सन्नो मित्रः शम्बरुडः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वामेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। उपस्थित संपूर्ण साधकजन योगीजन गुरुजन यहाँहरूलाई आजको हाम्रो यो साप्ताहिक रूपमा चल्दै आएको प्रत्येक बुधबार यसै समयमा चल्दै आएको यो उपनिषद सत्संग भागवत धाम संस्थाबाट यो आयोजना भइरहेको उपनिषद सम्बन्धी परिचर्चामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन छ। जो एउटा परमात्माको इच्छाले नै होला, धेरै पहिलेदेखि जस बेला हामीहरू विद्यार्थी कालमा यो उपनिषदको स्वाध्याय गर्दथ्यौं त्यसै बेला केही आफ्ना साथीभाइहरूलाई उपनिषदको हामी फेरि आपसमा बसेर साथीभाइसँग बसेर चाहिँ चर्चा परिचर्चा गर्थ्यौं। अनि मनमा के आउँथ्यो भने यो चाहिँ उपनिषद यस्तो गहन ग्रन्थ रहेछ, यसलाई पटक पटक दोहोर्याउन पाएदेखि हुन्थ्यो, यी विषयहरूलाई बार बार परिचर्चामा ल्याउन पाएदेखि हुन्थ्यो भन्ने एउटा मनमा जिज्ञासा रहँदा रहँदै पनि त्यो सम्भव हुन सकिरहेको थिएन। किनभने यो हाम्रो संस्कृत वाङ्मयभित्र धेरै कुरा छन्। अब ग्रन्थहरूकै हिसाबले हेर्ने भने पनि अब वेदभित्र पनि चार वेद हैन, मूलतः भन्दा पनि ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद एउटा एउटा वेदका पनि कयौं शाखा। अब सामवेदलाई मात्रै 1000 शाखाको सामवेद भनेर बताएको छ। 101 शाखाको त हाम्रो यजुर्वेदै छ। अनि ऋग्वेद 21 प्रकारको ऋग्वेद बताएको छ। अनि यसका पनि फेरि संहिता, ब्राह्मण, आरण्यक र उपनिषद गरी 4 प्रकारका भाग छन्। संहिता ग्रन्थ अलग्गै हुन्छन् जसमा मन्त्र भाग मात्रै रहन्छ। ब्राह्मण ग्रन्थ भने छुट्टै उनीहरूका 4 वेदका अलग अलग ग्रन्थहरू बताइएका छन्। ती ब्राह्मण ग्रन्थहरूमा कर्मको विधि बताइएको हुन्छ। अब आरण्यक त्यसै गरी अरण्य वनमा रहेर साधकहरूले केही अनुष्ठान सहित जो ज्ञानको परिचर्चा गर्नुहुन्छ त्यो आरण्यकभित्र पर्दछ। त्यसपछि उपनिषद जसमा विशुद्ध तत्त्व ज्ञानको चर्चा गरिएको हुन्छ। अब यो वेदकै अध्ययन गर्न सुरु गर्ने, वेद मात्रै अध्ययन गर्छु भन्दा पनि यो हाम्रो 1-2टा जीवन यस्ता हाम्रा मानव चोला चाहिँ बिताउनु पर्छ। त्यो साधना गर्दा गर्दै अध्ययन गर्दा गर्दै त्यो 2-4 वटा चोलासम्म निरन्तर रूपमा स्वाध्याय गर्दै आउने, त्यही इच्छा राखेर फेरि शरीर त्याग गर्यो भने फेरि त्यहीबाट अगाडिको अध्ययन आरम्भ हुन्छ भन्नुहुन्छ भगवान कृष्णले। सूची नाम श्रीमताम के योग भ्रष्ट विजायते। कुनै योग साधना गर्दा गर्दै बिचैमा व्यक्तिले छोड्यो भने त्यहाँबाट अगाडिको चाहना राखेको छ भने त्यही अनुसारको कुल परम्परामा उत्पन्न भएर उसले त्यसको अध्ययनलाई फेरि अगाडि बढाउँछ भनेर भगवान कृष्णले भन्नुहुन्छ। त्यसरी गर्न थाल्ने हो भने पनि 2-4 जन्म लाग्दछ भन्ने आशय हो भने। अब त्यसै गरी अब धर्मशास्त्रहरू कति छन्। अब पुराणहरू 18 पुराण, 18 उपपुराण, 18 फेरि औपपुराण, एक एक पुराणका कति हो कति मन्त्र छन्। अब एउटा स्कन्द महापुराण मात्रै 81,000 श्लोकको छ। अनि फेरि छुट्टै छन् इतिहास ग्रन्थ, रामायण, महाभारत। अब महाभारत मात्रैमा 1 लाख श्लोक छन्। अब अरू धर्मशास्त्र ग्रन्थहरू त्यस्तै छन्। विभिन्न साहित्य फेरि छुट्टै छन्।
यसरी समग्र वैदिक वाङ्मय भनिन्छ। यिनीहरूको सबैको अध्ययन गर्ने त एउटा जन्मले पुरा हुँदैन, तर पनि यसभित्र रहेका मूलभूत विषयहरूलाई जान्नको लागि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको उपनिषदलाई हामीहरूले मान्नु पर्दछ, किनभने जसमा तत्त्व ज्ञानको परिचर्चा छ, जसबाट चाहिँ हामीहरूले आफूलाई चिन्ने, आत्मालाई चिन्ने मौका हामीहरूले त्यो प्राप्त गर्दछौँ। त्यसैले गर्दा उपनिषदको सबैभन्दा ठुलो स्थान छ। यो ब्रह्मका समीपमा रहेको हुनाले नै यो उपनिषद भयो, ब्रह्मको नजिक यसले पुर्याउँदछ। विद्या यही उपनिषदको अगाडि एउटा मुण्डको उपनिषदमा उसमा आउँछ, दुई प्रकारका विद्याहरूको परिचर्चा गरेको हुन्छ त्यसमा, मुण्डको उपनिषदमा। अनि त्यसरी विद्या दुई प्रकारको बताएर यो शास्त्र आदिको जो परिचर्चा हो यो त अपराविद्या हो। पराविद्या भनेको त ब्रह्मको स्वरूप को अनुभव नै हो। त्यो त्यहाँसम्म पुग्नका लागि माध्यम यो अपराविद्याकै छ। अनि त्यसैले गर्दा यो उपनिषदको परिचर्चा अत्यन्त लाभदायक र महत्त्वपूर्ण मानिन्छ। हामीहरूले यो विगत 2-3 हप्तादेखि उपनिषदको यसरी स्वाध्याय गर्दै आएका छौँ। त्यसको लागि भगवानको ईश्वरको जो कृपा हामीमाथि भएको छ त्यो अत्यन्त राम्रो छ। अब आज हामी ईशावास्य उपनिषदको हामी जुन चिन्तन गर्दै आएका छौँ यसका पनि केही मन्त्रहरू हामीले पढ्यौँ यो भन्दा पहिलेको बसाइमा। ईशावास्य उपनिषदको पहिलो मन्त्र, दोस्रो मन्त्र र तेस्रो मन्त्र, 3 मन्त्रले के सन्देश दिन खोजेको छ, हामीलाई के बुझ्न भनेको छ भने सम्पूर्ण चराचर जगत ईश्वरद्वारा व्याप्त छ। यो चराचर जगत उसैको रचना हो, उसैको सृष्टि हो। त्यसैले कसैले पनि तपाईँ हामी सबैले जीवात्माले त्यो ईश्वरीय वस्तु हो भन्ने भावना राखेर नि यसको उपभोग गर्नुपर्दछ। यसप्रति धेरै आसक्ति राख्नु हुँदैन। कर्म गर्नमा शिथिलता पनि गर्नु हुँदैन। कर्म त गर्नै पर्छ, तर निष्काम भावनाले निष्काम कर्मयोगी भएर कर्म गर्नुपर्दछ। त्यसपछि त्यस्ता कर्मले हामीलाई बन्धनमा पार्दैनन्। र जसले यो कुरो बुझ्दैन ती व्यक्तिहरूले त्यो नारकीय जीवन यापन गर्नुपर्ने हुन्छ। त्यस्ता नरक आदि लोकमा पुगेर उनीहरूले दुःखको अनुभव गर्नुपर्दछ। अथवा यसै लोकमा पनि नारकीय जीवन भनेको 84 लाख योनिमा मनुष्यदेखि अतिरिक्त जो जीवन हो, चोला हो, कीट पतंग पशु पक्षी केही बनेर चाहिँ आफ्नो कर्मको फल भोग्नु पर्ने हुन्छ। त्यसकारण त्यस्तो दुःखमय उसबाट बच्नको लागि, दुःखमय लोकलाई प्राप्त गर्नबाट बच्नको लागि नै आत्मचिन्तनमा लाग्नु पर्दछ, परमात्मा चिन्तनमा लाग्नु पर्दछ भनेर 1, 2, 3 मन्त्रले बताएका थिए भने अब चौथो मन्त्रदेखि त्यो तत्त्व, त्यो पर ब्रह्म तत्त्व अथवा परमात्मा तत्त्व कस्तो छ भन्ने कुराहरू चौथो 5औँदेखि यहाँ बताइयो। त्यो परब्रह्म तत्त्व त्यो एक छ, मनभन्दा पनि अत्यन्त तीव्र गतियुक्त छ। त्यसलाई देवताहरूले अथवा देवता अभिमानी जो इन्द्रियहरू छन्, इन्द्रियहरूले त्यो ब्रह्म तत्त्वलाई, त्यो आत्म तत्त्वलाई प्राप्त गर्न सक्दैनन् सामान्य अवस्थामा। त्यसको स्वरूप विचित्रको छ। त्यो नजिक पनि छ, त्यो टाढा पनि छ, त्यो गतिशील पनि छ, त्यो गतिहीन पनि छ। त्यसकारण यो विपरीत धर्मले युक्त भएको, स्वभावले युक्त भएको त्यो ब्रह्म तत्त्व छ। त्यो भित्र पनि छ, त्यो बाहिर पनि छ। जुन व्यक्तिले यस्तो आत्मतत्त्वलाई, परमात्मा तत्त्वलाई सम्पूर्ण प्राणीमा रहेको देख्दछ र सम्पूर्ण प्राणीहरू पनि
त्यही आत्मतत्वमा त्यही परमात्मा तत्वमा रहेको भनेर मान्दछ। त्यसपछि उनले कसैसँग घृणा पनि गर्दैन, कसैप्रति द्वेष पनि गर्दैन भन्ने कुरा पनि हामीहरूले यसमा 6औं मन्त्रबाट हामीले बुझ्यौँ। त्यसै गरी जसले सर्वत्र आत्मालाई देख्दछ, परमात्मालाई देख्दछ, देख्न सक्दछ, त्यसले कुनै प्रकारको मोह पनि गर्दैन, शोक पनि गर्दैन भनेर पनि यहाँ 7औं मन्त्रमा बताइयो। अब हामी 8औं मन्त्रदेखि आज पढ्दछौँ। 8औं मन्त्र यस्तो प्रकारको छ। सपर्यगात् शुक्रमकायमव्रणम् अस्नाविरं शुद्धमपापविद्धं कविर्मनीषी परिभू स्वयंभुर याथा तथ्यतोर्थान् व्यदधात् शाश्वतीभ्यः समाभ्यः। सह त्यो ब्रह्म तत्व शुक्रम अत्यन्त तेज स्वरूप छ, तेजस्वी छ, तेजवान छ। अकायम त्यो सूक्ष्म शरीरले रहित छ। अव्रणम कुनै प्रकारको छिद्र अथवा प्वाल आदिले रहित छ। अस्नाविरम स्थूल शरीरले पनि रहित छ, पांचभौतिक शरीरले रहित छ। शुद्धम भनेको अप्राकृत दिव्य सच्चिदानन्द स्वरूप छ। अपाप विद्धम त्यो आत्मतत्व त्यो शुभ र अशुभ कर्मको जो सम्पर्क हो त्यसभन्दा टाढा छ, त्योभन्दा पर छ। र त्यो पर्यगात सर्वत्र व्याप्त छ, त्यो सबै ठाउँमा पुग्दछ। र त्यो कवि त्यो भनेको सर्वज्ञ हो, सर्वद्रष्टा हो, मनीषी त्यो ज्ञान स्वरूप हो। परिभूहु त्यो सबैमा विद्यमान छ, सबैलाई नियन्त्रण गर्नेवाला छ। र स्वयंभूहु फेरि स्वेच्छाले प्रकट हुनेवाला छ त्यो ब्रह्म तत्व। र त्यो शाश्वतीभ्यः समाभ्यः भनेको अनेकौं कालदेखि, अनादिकालदेखि, सनातनदेखि त्यसले सम्पूर्ण प्राणीहरूलाई यथा तथ्यतः भनेको आफ्नो आफ्नो कर्मको अनुसार अर्थान भनेका प्राणीहरूलाई, पदार्थहरूलाई वेदधात भनेको रचना गर्दै आएको छ। अब यो 8औं मन्त्रले के यहाँ सन्देश दिएको छ अथवा 8औं मन्त्रबाट हामीले के बुझ्नु पर्छ भने त्यो ब्रह्म तत्व त्यो अत्यन्त विलक्षण छ। र त्यो हामीहरूको जुन शरीर एउटा त स्थूल शरीर हुन्छ, बाहिर जुन पांचभौतिक पृथ्वी जल तेज वायु आकाशबाट बनेको जुन शरीर हो त्यो भन्दा भिन्न छ। त्यसो भए सूक्ष्म शरीर जुन इन्द्रिय आदिले युक्त भएको जुन लिङ्ग शरीर अथवा सूक्ष्म शरीर बताएको छ, जुन हाम्रो स्थूल शरीर भएर पनि अर्को जन्म धारण गर्दाखेरि हामी आफ्नो कर्मका अनुसार तिनै इन्द्रिय आदिले सहित भएर अर्को शरीर धारण गर्दछौँ, त्यसलाई सूक्ष्म शरीर भनिन्छ। त्यो हाम्रो वासना हाम्रो साथसाथै जान्छ। एउटा स्थूल शरीरमा रहेर गरेको कर्मलाई त्यो सूक्ष्म शरीरले साथसाथै लिएर जान्छ। त्यही भएर अर्को जीवन प्राप्त गरे पनि पूर्व जन्ममा गरेका कर्महरूको सबैको संस्मरण हुन्छ अथवा त्यो वासना अनुसार मान्छेले केही न केही त्यो जीवनमा त्यस्तै कार्य गरिरहेको हुन्छ। भने यी दुवै प्रकारका स्थूल शरीर अथवा सूक्ष्म शरीर भन्दा भिन्न छ त्यो आत्मतत्व, शुद्ध परमात्मा तत्व। अब यहाँ शुद्ध आत्मस्वरूपलाई पनि त्यसरी भन्न सकियो अथवा यहाँ ब्रह्मको प्रसङ्ग आएको हुनाले ब्रह्म तत्व भन्न अझ उचित हुन्छ। आचार्यहरूले आफ्ना आफ्ना मत अनुसारको व्याख्या पनि गर्नुभएको छ। त्यसलाई कुनै प्रकारको कर्मले छुँदैन, त्यो शुभ अशुभ कर्मदेखि पर छ। त्यो सर्वत्र व्याप्त छ, त्यो ज्ञान स्वरूप छ, त्यो स्वयंभू भनेको स्वेच्छाले प्रकट हुनेवाला छ। र त्यसले अनादिकालदेखि यो जगतलाई जगतको सृष्टि गर्दै आएको छ, सम्पूर्ण पदार्थहरूलाई बनाउँदै आएको छ, रचना गर्दै आएको छ। बनाउने चाहिँ कसरी बनाउने भन्दा अब सृष्टिको आदिमा पनि त्योभन्दा पहिले प्रलय हुनुभन्दा अगाडि जुन जुन प्राणीहरूले जुन जुन जीवहरूले जस्तो जस्तो कर्म गरेका छन्
तिनै कुरालाई लिएर फेरि तिनै कर्मका आधारमा उनीहरूलाई सृष्टि गर्ने हो। सृष्टि परमात्माले गरे पनि अपूर्व सृष्टि अथवा आफ्ना मनमानी हिसाबले सृष्टि गर्ने होइन, जीवात्माको कर्मका आधारमा नै सृष्टि गर्ने हो। त्यसकारण यहाँ यथा तथ्यतः भनेर यहाँ यथार्थ रूपमा ती जीवहरूको कस्तो कस्तो कर्म छ भन्ने कुरो बुझेर नै अर्थान वेदधात सम्पूर्ण प्राणीहरूलाई, सम्पूर्ण पदार्थहरूलाई सृष्टि गर्दै आएको छ, रचना गर्दै आएको छ त्यो ब्रह्म तत्त्वले भन्ने यो 8औं नम्बरको मन्त्रले यहाँ यो बताएको छ। 9औं मन्त्र यो छ, अन्धम तमः प्रविशन्ति ये विद्याम उपासते ततो भूय इव ते तमो यौ विद्यायां रताः। ये अविद्याम उपासते ते अन्धम तमः प्रविशन्ति। ए भनेका जो व्यक्तिहरूले अविद्याम भनेको कर्म मात्रको, अविद्या भनेको विद्या भनेको ज्ञान हो, अविद्या भनेको ज्ञानदेखि अतिरिक्त कर्म, कर्म मार्गमा मात्रै संलिप्त भएर कर्मको मात्रै उपासना गर्दछन् भनेको केवल कर्मकाण्डी मात्रै बन्दछन् भने ती व्यक्तिहरू अन्धम तमः अत्यन्त अज्ञान रूपी घनघोर अन्धकारमा प्रवेश गर्दछन्। त्यसो भए त्यो कर्म मार्गलाई छोडेर ज्ञान मार्गमा लाग्ने र त्यसबाट कल्याण हुने हो त भन्दाखेरि ततः भूय इव ते तमो यौ विद्यायां रताः। ए भनेका जो व्यक्तिहरू विद्यायाम भनेको ज्ञान मार्गमा, रताः भनेको एकदम अभिमान पूर्वक संलग्न हुन्छन्, तिनीहरू पनि उ भनेको ततो भूय त्यो कर्म मार्गमा लागेका व्यक्तिहरू भन्दा पनि अझ बढी तमह भनेको अन्धकारमा प्रविशन्ति भनेको प्रवेश गर्छ। अब यस मन्त्रको भाव यो अघि मैले बताएको सामान्य अर्थ भयो। यसको के भाव छ भने दुईटा मार्ग छन् स्पष्ट रूपमा, एउटा कर्म मार्ग, एउटा ज्ञान मार्ग। कोही व्यक्ति कर्म मार्गलाई महत्त्व दिएर कर्म मार्गलाई अत्यधिक महत्त्व दिएर कर्ममा मात्रै लम्पट हुन्छ, ती व्यक्तिहरू कर्म काण्डमा मात्रै संलग्न भएका व्यक्ति, केही नबुझिकन, केही नजानिकन, आफ्नो स्वरूपलाई नजानिकन केवल कर्ममा संलग्न भएका व्यक्तिहरूले फेरि यो संसारमै आफ्नो कर्मका आधारमा जन्म मरण चक्रमा पर्ने हो, अन्धकारमै फस्ने हो, उनीहरूले मोक्ष प्राप्त गर्न सक्दैनन्। त्यसो भए जो ती कर्मकाण्ड गर्ने भन्दा पृथक, कर्म मार्गमा हिँड्ने भन्दा पृथक ढङ्गका जो छन्, केवल आत्मज्ञानमा रमाउने, आँखा चिम्लेर आत्माको स्वरूप मैले चिनेको छु, जानेको छु भनेर चाहिँ एकदम ध्यानमा योगमा रहेर चाहिँ म आत्मज्ञानी हुँ भनेर हिँड्दै हुन्छन्, तिनीहरूको कल्याण छ त भन्दाखेरि तल्लो लाइनले भन्छ कि त्यो भन्दा पनि झन् भयङ्कर डरलाग्दो अवस्थामा तिनीहरू पुग्दछन्। यदि त्यो ज्ञान मार्गमा मात्रै संलग्न भएर त्यसमा संलग्न हुँदै हुँदै म ज्ञानी छु, म ध्यानी छु, म योगी छु भन्दै भन्दै यदि आफ्नो ज्ञानको अभिमानमा पर्दछन् भने ती व्यक्तिहरू अझ बढी अन्धकारमा पुग्दछन् भनेर यस मन्त्र बताएको छ। तर यो प्रसङ्ग अब अगाडिको 10औं मन्त्रबाट 11औं मन्त्रबाट अझै स्पष्ट हुन्छ। यही कुरालाई यहाँ गुरुले शिष्यलाई उपदेश गर्दै भन्नुभएको छ। 10औं मन्त्र यस्तो छ, अन्य देवाहुर विद्यया इति शुश्रुम धीराणाम येनस्तद विचचक्षिरे। अब विद्या भनेको यो ज्ञान मार्गको जो फल हो अथवा विद्याको जो बाटो हो, ज्ञान मार्गको जो बाटो हो,
त्यसबाट अन्य देव अरु नै कुनै प्रकारको र अविद्या अविद्या भनेको कर्म मार्गको जुन वास्तविक अनुष्ठान छ त्यस भन्दा पनि अन्य देव अन्य कुनै फल नै आहु भनेको बताउँदछन्। इति सुश्रुम यस्तो कुरा हामीहरूले धीराणाम भनेका धीर व्यक्तिहरूबाट सुश्रुम यी कुराहरू सुनेका छौं। कर्म मार्गको भन्दा भिन्न प्रकारको फल छ र ज्ञान मार्ग भन्दा पनि भिन्न प्रकारको फल छ, या भिन्न प्रकारको अर्को तेस्रो अवस्था छ भन्ने कुरा हामीहरूले सुनेका छौं। ए नस्तद विचचक्षिरे ए भनेको जुन ऋषिहरूले जुन ज्ञानीहरूले नह भनेको हामीहरूलाई तत् भनेको त्यस विषयमा विचचक्षिरे भनेको व्याख्या गर्नु भएको छ, राम्रोसँग सम्झाउनु भएको छ। अब यो 10औं मन्त्रको भाव यस्तो, केवल ज्ञानानुष्ठानमा संलग्न भएका व्यक्तिहरूले देवलोकलाई प्राप्त गर्दछन्। केही बुझेर के अरे विद्या देवलोकः भन्ने आउँछ उपनिषद, बृहदारण्यक उपनिषदमा। विद्याद्वारा ज्ञानद्वारा देवलोकलाई प्राप्त गर्दछ कसैले भन्ने आउँछ। अनि कर्मणाम पितृलोकः भन्छ, कर्ममा संलग्न हुनेवालाले पितृलोकलाई प्राप्त गर्दछ। केही हाम्रो यो उसभन्दा अलिक राम्रो लोकलाई प्राप्त गरे पनि मोक्षलाई प्राप्त गर्दैन। त्यसकारण ज्ञान मार्गको फल, ज्ञान मार्गमा अनुष्ठान गर्ने हो भने पनि त्यसको फल देवलोक प्राप्तिसम्म हो। कर्म मार्गको अनुष्ठानमा संलग्न हुने हो भने पितृलोकसम्मको प्राप्ति हुने हो, त्यही नै फल हो भनेर बुद्धिमान व्यक्तिहरूले हामीहरूलाई बताउनु भएको छ भनेर यहाँ गुरुले शिष्यलाई भन्दै हुनुहुन्छ। यो कुरो मैले पनि भनेको होइन, यो परम्परागत रूपमा विद्वानहरूले भन्दै आएको कुरो हामीले सुश्रुमा सुनेका छौं र त्यसैलाई उहाँहरूले व्याख्या गर्नु भएको छ, व्याख्या गरेर हामीहरूलाई सम्झाउनु भएको छ। जुन कुरो म तिमीलाई अथवा तिमीहरूलाई शिष्यहरूलाई उपदेश गर्दैछु भनेर यहाँ बताउनु भयो। अब यसको अझ निचोड, यसको मतलब ज्ञान मार्गको पनि हामीहरूका लागि यदि सामान्य त्यही रूपमा बुझियो भने त्यसबाट कल्याण हुने रहेछ। ज्ञान मार्गको अनुसरण गर्दा पनि, अनुष्ठान गर्दा पनि, अथवा कर्म मार्गमा हिँड्दा पनि त्यसबाट पनि हाम्रो कल्याण हुने रहेनछ। त्यसो भए कुन प्रकारले हामी रहने भन्दा यो 11औं मन्त्रबाट यसलाई स्पष्ट पार्नु भएको छ यहाँ ऋषिले, गुरुले। विद्यां चा विद्याञ्च यस्तद्वेदो भयं सह अविद्यया मृत्युं तीर्त्वा विद्यया मृतमश्नुते। यह उभयं विद्यां अविद्यां च सह वेद, जसले जुन व्यक्तिले उभयम भनेको यो ज्ञान मार्ग र कर्म मार्ग, अर्थात विद्या र अविद्यालाई, विद्या भनेको ज्ञान र अविद्या भनेको कर्मलाई सह भनेको साथसाथै, वेद भनेको यथार्थ रूपमा जान्दछ, त्यो व्यक्तिले, त्यस व्यक्तिले नै अविद्या भनेको कर्म मार्ग अनुसार अनुष्ठान गर्दै गर्दै, कर्मको अनुष्ठानद्वारा मृत्युम तीर्त्वा मृत्युलाई पार गरेर, विद्या भनेको ज्ञानको अनुष्ठानद्वारा अमृतम अश्नुते, अमृतलाई अर्थात मोक्ष तत्वलाई, अश्नुते भनेको पान गर्दछ।
अर्थात् अविनाशी त्यो ब्रह्म तत्त्वलाई उसले साक्षात्कार गर्न सक्दछ, उसलाई प्राप्त गर्न सक्दछ। अब यो समग्र यी 3 मन्त्रद्वारा के भन्न खोजियो भने गीतामा पनि आउँछ, केवल कर्ममा मात्रै संलग्न भएर आँखा चिम्लेर कर्म गरेर मात्रै पनि मोक्षलाई प्राप्त गर्न सकिँदैन, त्यसबाट कसैको पनि हित हुँदैन। त्यसो भए कर्म सबै छोडिदिएर आँखा चिम्लेर चाहिँ ज्ञानमार्गी भएर ध्यानी योगी भएर कर्मको केही आवश्यकता छैन, शास्त्र विहित पनि कर्म गरिरहनु पर्दैन भनेर त्यसबाट अगाडि बढ्ने त भन्दाखेरि त्यो पनि होइन। त्यसो गर्दा पनि पतन नै हुन्छ। भगवान श्रीकृष्णले गीताको तेस्रो अध्यायमा बताउनु भएको छ, न कर्मणा मनारम्भ नैष्कर्म्यम पुरुषो स्नुते। कर्मको आरम्भ नगर्ने हो भने, कर्म नगर्ने हो भने त उस निष्काम कर्म योगी नबनिकन उसको कल्याण हुँदैन भनेर बताउनु भएको। त्यसकारण कर्मलाई साधनको रूपमा प्रयोग गर्दै गर्दै ज्ञानलाई पनि आत्म बोधका लागि, आत्म साक्षात्कारका लागि साधनको रूपमा प्रयोग गर्न सक्यो भने मात्रै त्यो ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ, अर्थात् ब्रह्म तत्त्वलाई प्राप्त गर्न सकिन्छ, मोक्षलाई प्राप्त गर्न सकिन्छ। भनेको ज्ञानमा पनि त्यो अभिमान भाव आउनु भएन, कर्ममा पनि अन्धाधुन्ध लाग्नु भएन, तर कर्म छोड्नु पनि भएन, ज्ञान नभइकन पनि हुँदैन। कर्मयोगी पनि बन्नै पर्दछ, साथसाथै ज्ञानयोगी पनि बन्नु पर्दछ। दुईटैलाई मिलाएर यदि अगाडि बढियो भने मात्रै त्यो मोक्ष तत्त्वलाई प्राप्त गर्न सकिन्छ, नभए हाम्रो कल्याण हुनेवाला छैन भनेर चाहिँ यसमा आएर चाहिँ यो निष्कर्षमा यो बताइयो यो 11औं मन्त्रमा। अब यसपछि को मन्त्र आयो 12औं मन्त्र, अन्धन्तमः प्रविशन्ति ये सम्भूतिमुपासते ततो भूय इव ते तमो यौ सम्भूत्यां रताः। अन्धन्तमः प्रविशन्ति ये असम्भूतिमुपासते। जुन व्यक्तिले असम्भूतिम, ए भनेका जो व्यक्ति, असम्भूति भनेको विनाशवान देवताको लोक अथवा पितृलोक अथवा मनुष्य लोकको उपासते भनेको उपासना गर्दछ। पितृलोकमा गएर सुख प्राप्त गरौँ, देवलोकमा गएर सुख प्राप्त गरौँ, अथवा फेरि मनुष्य भएर पनि जन्मिएर पनि अनेकौं सुखको भोग गरौँ भन्ने जसले त्यस्तो भाव राखेर उपासना गर्दछन्, त्यही भनेका ती व्यक्तिहरूले अन्धम तमः, अज्ञान रूप घोर अन्धकारमा नै प्रवेश गर्दछन्। भनेको उनीहरूको पनि मोक्ष हुँदैन। अनि ए भनेका जो व्यक्तिहरू सम्भूत्याम भनेको अविनाशी ईश्वरमा, रताहा भनेका रत हुन्छन्, ईश्वर चिन्तनमा डुब्दछन्, ईश्वर उपासना डुब्दछन्, तर डुब्नेको साथसाथ मिथ्या अभिमान गर्दछन्। मैले ईश्वरलाई बुझेँ, ईश्वरको साक्षात्कार गरेँ भन्ने अभिमानमा लाग्दछन् भने ते भनेका ती व्यक्तिहरू ततः भूय, त्यो भन्दा पनि अझै डरलाग्दो, अझै कठोर अन्धकारमा, तमह भनेको अन्धकारमा उनीहरू प्रविशन्ति, प्रवेश गर्दछन्। अर्थात् यहाँ पनि के बताइयो भने केवल यहाँ फलको, वहाँ साधनको कुरा बताइयो, यहाँ फलको। जसले पितृलोक देवलोक आदिको अपेक्षा राखेर उपासना गर्दछन् भने तिनीहरूको कल्याण हुँदैन। त्यसो भए त्यो पितृलोक देवलोकको उपासनालाई चटक्कै छोडेर केवल परमात्माको उपासना गर्ने भनेर उपासनामा लाग्दछन्, तिनीहरूको कल्याण हुन्छ भन्दाखेरि त्यो शास्त्र विहित अरू उपासनालाई छोडेर केवल ईश्वरको उपासना, त्यो पनि उपासना गर्दा गर्दै पनि उनीहरूलाई मिथ्या अभिमान पनि भयो र उन्मत्त जस्ता भए भने
ती उपासकहरूले त्यो भन्दा पनि कठिन फल प्राप्त गर्दछन् अथवा त्यो भन्दा पनि उनीहरूलाई नराम्रो हुन्छ। तम भनेको अन्धकारमा उनीहरूले प्रवेश गर्दछन् भन्ने यहाँ बताइयो। अब त्यस्तै गरी यहाँ पनि अघि जसरी 3 मन्त्रद्वारा एउटा प्रसङ्गलाई पुरा गर्यो, यहाँ पनि यहाँ फलको विषयमा पनि 3 वटा मन्त्र छन्। 12औं मन्त्रले यो भनौँ। अब 13औं मन्त्रमा आउँछ अन्य देवाहु सम्भवात् अन्यताहु र सम्भवात् इति शुश्रुमधीराणाम एनस्तद विचक्षिरे। सम्भवात् भनेको अविनाशी ब्रह्मको उपासनाबाट अन्यत एव भनेको अन्य कुनै फल आहु त्यसबाट त्यो फल अर्कै प्राप्त हुन्छ भनेर बताउँदछन्। असम्भवात् भनेको त्यो असम्भूति भनेको छ, यहाँ असम्भवात् भनेर लेखेको छ तल्लोमा। त्यो विनाशवान देवता पितृ मनुष्य आदिको जो उपासनाबाट अन्यत भनेको अन्य कुनै फल आहु भनेको बताउँदछन्। इति भनेको यस प्रकार यी दुईटैको फल अर्कै छ है भनेर बताउँदछन्। यो कुरो धीराणाम भनेको धैर्यवान पुरुषहरू ज्ञानी पुरुषहरूका मुखबाट हामीहरूले हामीले सुनेका छौँ। ए भनेको जसले नह भनेको हामीहरूलाई त्यस तत्व भनेको त्यस विषयको विचक्षिरे व्याख्या गर्नुभएको छ, व्याख्या गरेर त्यो कुरालाई हामीहरूलाई बताउनु भएको छ। भनेको यो सम्भूति र असम्भूति अर्थात् सम्भव र असम्भव दुईटा शब्दको प्रयोग पर्यायवाचीको रूपमा गरिएको छ। सम्भूति र सम्भव, असम्भूति र असम्भव भनेको छ। सम्भूति भनेको अविनाशी ब्रह्मको उपासनाको कुरा गरियो। असम्भूति भनेर विनाशी देवता पितृलोक आदिको उपासनाको कुरा गरियो। यी दुईटैको फल वास्तविक तात्कालिक क्षणिक फल होइन, यहाँ भन्दा भिन्न प्रकारको फल छ भनेर यी दुई मार्गबाट दुईटैलाई साधनको रूपमा स्वीकार गर्दै यसबाट प्राप्त गर्नुपर्ने फल अझै परको छ भनेर ज्ञानीजनहरूले ऋषिजनहरूले बताउनु भएको कुरो हामीहरूले पनि परम्परागत रूपमा सुन्यौं। जुन कुरो तिमीहरूलाई बताउँदैछु भनेर यहाँ गुरुले शिष्यलाई उपदेश गर्नुभएको छ। अब यो कुरो यस कुरालाई नै अझै पुष्टि गरेर यसको उपसंहारको रूपमा यो 14औं मन्त्रमा आएर यहाँ गुरुले शिष्यलाई भन्नुहुन्छ सम्भूतिञ्च विनाशञ्च यस्तद वेदो भयं सह विनाशेन मृत्युम तीर्त्वा सम्भूत्यामृतमश्नुते। यह भनेको जुन व्यक्तिले तद उभयम ती दुवै भनेको सम्भूति भनेको अविनाशी ईश्वरलाई र विनाशम भनेको विनाशवान देवता आदिलाई, स भनेको पनि, सह भनेको साथसाथै, वेदः भनेको यथार्थ रूपमा जान्दछ भने त्यस्तो व्यक्तिले नै विनाशेन भनेको विनाशशील देवताहरूको उपासना गर्दै गर्दै त्यही उपासनाद्वारा मृत्युम तीर्त्वा यो मृत्यु लोकलाई पार गरेर सम्भूत्या भनेको अविनाशी ईश्वरको उपासनाद्वारा अमृतम भनेको अमृतलाई, अमृत मोक्ष स्वरूपलाई, अश्नुते भनेको पान गर्दछ अर्थात् अविनाशी आनन्दमय त्यो परब्रह्म स्वरूपलाई अनुभव गर्दछ। अब यहाँ पनि त्यही माथि बताए जस्तै माथि साधनको कुरो बताइयो, कर्म र ज्ञान मार्गको कुरो बताइयो। यहाँ ती साधनबाट प्राप्त हुने फलको विषयमा परिचर्चा गरियो। माथि विद्या र अविद्या भनेर कर्म मार्ग र ज्ञान मार्ग साधनको कुरा गरियो। यहाँ 3 मन्त्रद्वारा सम्भूति र असम्भूति भनेर के गरियो भने असम्भूति अथवा विनाश शब्द यहाँ अन्तिममा त विनाश आयो। जो विनाशशाली जुन देवताहरू छन् तिनीहरूको उपासना र सम्भूति भनेको परब्रह्मको उपासनालाई भिन्न भिन्न रूपमा बुझ्नु भएन। कसैले के भन्छन् भने सगुण साकार रूपको उपासना गरेर कहाँ हुन्छ र निर्गुण निराकार परब्रह्म तत्व छ त्यसैको उपासना गर्ने, यसमा अल्झिनै हुँदैन, यसमा फस्नु हुँदैन भनेर त्यस्तो कुरा गर्दछन्। कसैले
त्यो निर्गुण निराकार त्यो ब्रह्म तत्त्वको कुरा नगरिकन तिनै देवताको सगुण साकारको रूपमा मात्रै अल्मलिरहेका हुन्छन्। यी तीन मन्त्रले के बताएका छन् भने त्यो साधनको रूपमा ती तत्त देवताको जुनसुकै देवताको पनि उपासना गर्दै गर्दै गएर नै अगाडि बढ्ने हो र त्यसपछि त्यो अविनाशी ब्रह्म तत्त्वको उपासना गर्दै गर्दै मोक्ष तत्त्वलाई प्राप्त गर्ने हो, मोक्षलाई प्राप्त गर्ने हो। त्यसकारण फलको दृष्टिले पनि यो उपासना देवताहरूको उपासना र परब्रह्मको उपासना दुवै उपयोगी छ साधकहरूका दृष्टिमा। एकलाई छोडेर एउटालाई मात्रै पक्रेर गइयो भने अगाडि बढ्न सकिँदैन। साधनका दृष्टिले पनि एकलाई छोडेर भने कर्मलाई छोडेर ज्ञानमा मात्रै लाग्यो अथवा ज्ञानलाई छोडेर कर्म मात्रै लाग्यो त्यसको कल्याणवाला हुनेवाला छैन भने फलका दृष्टिले पनि देवतादिको उपासना नगरौँ ब्रह्मको उपासना गरौँ भनेर त्यसमा मात्रै संलग्न भएर पनि त्यसको कल्याण हुनेवाला छैन। अब के अरे त्यो ब्रह्म तत्त्वको अविनाशी ब्रह्म तत्त्वको उपासना नगरेर केवल देवतादिमै अल्मलिएर पनि त्यसको कल्याण हुनेवाला छैन। त्यसकारणले दुवै एक अर्काका परिपूरक हुन् भन्ने बुझेर नै अगाडि बढ्दा साधकले कल्याण प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ भनेर यहाँ आयो। अब यसपछि अब गुरुले शिष्यलाई उपदेश गर्दै भन्नुहुन्छ यो अब प्रसङ्ग यो तीन मन्त्रको 6वटा मन्त्रको यो एक किसिमको प्रसङ्ग थियो भने अब त्यो ब्रह्म तत्त्व जुन हामीहरूले बुझ्नु पर्ने हो जान्नु पर्ने हो त्यो सबैले बुझ्न सक्दैनौँ जान्न सक्दैनौँ। किनभने हिरण्मयेन पात्रेण सत्यस्यापीतं मुखं तत्त्वं पूखन् नपावृणु सत्यधर्माय दृष्टये। पूखन भने प्रार्थनाको रूपमा छ, हे सबैलाई भरण पोषण गर्ने हे देवता, हे ईश्वर, हे भगवान, सत्यस्य भनेको सत्यको, मुखम भनेको मुख, हजुर जो सत्य स्वरूप हुनुहुन्छ हजुरको मुख जो छ वास्तविक जुन मुख भनेको त अगाडिको जो अग्रभाग छ त्यो हिरण्मय न भनेको ज्योतिर्मय, पात्रेण भनेको पात्रद्वारा, अपिहितम ढाकिएको छ। त्यो सत्यको वास्तविक रूपलाई सूर्यमण्डल रूप हिरण्मय भनेको ज्योतिमय सूर्यमण्डल रूप पात्रद्वारा अपिहितम ढाकिएको छ। सत्य धर्माय म जो हजुरको भक्ति रूप सत्य धर्मको अनुष्ठान गर्नेवाला मलाई दृष्टये भनेको आफूलाई देखाउनको लागि दर्शनाय आफ्नो वास्तविक स्वरूप देखाउनको लागि, तत् भनेको त्यो आवरणलाई, त्वम भनेको हजुर आफैले, अपावृणु भनेको हटाइदिनुहोस्। अब यो प्रार्थना जो हामी प्राय यो जो वैदिक धर्मावलम्बीहरूले सूर्योपास्थान सूर्यको स्तुति उपासना गर्दा यो मन्त्रको प्रयोग गर्छौँ प्रत्येक दिन। त्यहाँ सूर्यमण्डलमा भित्र बसेका परब्रह्म परमात्मालाई प्रार्थना गर्दै भनेको यो मन्त्र भएको हुनाले यो सूर्यको उपस्थानमा अथवा सूर्य नमस्कारमा यो मन्त्रको प्रयोग गरिन्छ। अब सामान्यतया हामीहरूलाई यो अज्ञानले अविद्याले हामीलाई ढाकेको हुन्छ। त्यसकारणले जुन वास्तविक ब्रह्मको स्वरूप छ सत्य स्वरूप छ त्यो चाहिँ हामीले देख्न सक्दैनौँ। त्यसकारण उहाँसँगै प्रार्थना गरेर हे देव, हे परमात्मा, हजुरको वास्तविक स्वरूपलाई जान्नको लागि म उत्सुक छु, म सत्य धर्म छु, सत्य मार्गमा संलग्न भएको छु र हजुरको वास्तविक दर्शन गर्न चाहन्छु। हजुरले नै कृपा गरेर त्यो आवरण जो छ कर्मको आवरण, अज्ञानको अविद्याको जो आवरण छ त्यसलाई हटाइदिएर आफ्नो वास्तविक स्वरूपलाई, सत्य स्वरूपलाई, ज्योतिर्मय स्वरूपलाई हजुरले
देखाइदिनुहोस्, आवरणलाई हटाइदिनुहोस् भनेर प्रार्थना गरेर। आवरण हटेपछि त कुनै पनि चिजलाई ढाकेको छ, ज्योति स्वरूपलाई बाहिर आवरणले ढाकेको छ भने त्यो आवरण हटो भने त भित्रको वास्तविक स्वरूप स्वतः देखिनै हालिन्छ। त्यसकारण यहाँ प्रार्थना त्यसरी गरिएको छ। अब त्यसपछिको अर्को मन्त्रमा नि त्यसरी नै प्रार्थना आएको छ। पूषण्ये कर्षे यम सूर्य प्राजापत्य व्यूहरश्मिन् समूह तेजो यत्ते रूपम कल्याणतमं तत्ते पश्यामि योषावसौ पुरुषः सोहमस्मि। यसमा पनि त्यसरी नै प्रार्थना गरिएको छ। यो पनि सूर्योपस्थानमा सूर्यनारायणलाई हामीहरूले प्रार्थना गर्दा यो मन्त्र प्रयोग गर्छौँ। वैदिक धर्मावलम्बीहरूले सन्ध्या वन्दन गर्दाखेरि यो प्रयोग गरिने मन्त्र हो। पूषण उपासकहरूलाई भरण पोषण गर्ने हे परमेश्वर, एकर्षे हजुर एकमात्र ज्ञान स्वरूप हुनुहुन्छ। ऋषि भनेको ज्ञान हो, एकर्ष ज्ञान स्वरूप हुनुहुन्छ। यम भनेको हजुर सबैका नियन्ता पनि हुनुहुन्छ। सूर्य हजुर सबै ज्ञानीहरूद्वारा प्राप्त गर्ने योग्य हुनुहुन्छ। सूर्य भनेको ज्ञानी हुन्, तिनीहरूद्वारा प्राप्य हुनुहुन्छ हजुर। उहाँको लक्ष्य, ज्ञानीहरूको लक्ष्य नै हजुर हुनुहुन्छ। प्राजापत्य प्रजापतिका हजुर प्रिय हुनुहुन्छ, पुत्र हुनुहुन्छ। त्यसकारण रश्मिन भनेको आफ्ना किरणहरूलाई, व्यूह भनेको एकै ठाउँमा ल्याउनुहोस् अथवा त्यसलाई हटाउनुहोस् भन्दा पनि छ। हजुरको जुन किरणहरू सर्वत्र फैलिएको छ त्यसलाई हटाउनुहोस्। तेज र जुन यो विशिष्ट तेज छ त्यस तेजलाई समूह भनेको समेट्नुहोस्, आफूमा समाहित गर्नुहोस्। किन भन्दा यत जो ते भनेको हजुरको कल्याणतमम अत्यन्त कल्याणमय रूपम भनेको दिव्य रूप छ। तत् भनेको त्यो ते हजुरको दिव्य स्वरूपलाई पश्यामी म हजुरकै कृपाबाट देख्न चाहन्छु अथवा देख्दछु। यह भनेको जो, असौ जो त्यो सूर्यको आत्मा, पुरुष परम पुरुष, अहम म पनि, सह अस्मि त्यही हुँ। अब यो यस मन्त्रद्वारा पनि यो सूर्य नारायणलाई सम्झिँदै त्यसभित्र रहनुभएका ब्रह्मलाई नै, परमात्मालाई नै प्रार्थना गरेको मन्त्र हो। हे ईश्वर, हे परमेश्वर, हजुर ज्ञान स्वरूप हुनुहुन्छ, सबैका नियन्ता हुनुहुन्छ, प्रजापतिका पुत्र हुनुहुन्छ। हजुरले आफ्नो किरणलाई चाहिँ संग्रह गर्नुहोस्। जसरी अर्जुनले गीतामा भगवान कृष्णको जुन विराट स्वरूप देखेर, विश्वरूप देखेर चाहिँ व्यापक त्यो ज्योतिर्मय स्वरूप देखेर त्यो हेर्न नसकेर अन्तिममा हजुरको कल्याण स्वरूप नै म देख्न चाहन्छु। यो व्यापक जुन स्वरूप छ यसलाई म हेर्न सकिरहेको छुइनँ। त्यसकारणले मलाई त्यो तेनैव रूपेण चतुर्भुजेन हजुरको जुन साम्य सौम्य शान्त रूप छ, सौम्य रूप छ, त्यही नै म हेर्न चाहन्छु भने जस्तै भाव यही प्रसङ्ग लिएर त्यहाँ त्यसरी आएको हुन सक्छ। यहाँ चाहिँ भगवानसँग, परमात्मासँग प्रार्थना गरिएको छ। हजुरको जुन व्यापक रूप छ, प्रतीकको रूपमा हामीले सूर्यलाई लिन किन सक्छौँ भने सूर्यको पनि त जुन प्रकाश छ, तेजोमय स्वरूप छ, त्यो स्वरूपलाई हामीहरूले हेरिरहन सक्दैनौँ। त्यसकारणले उहाँसँग प्रार्थना गरेर हजुरका जुन किरणहरू छन् ती सबैलाई समेटिदिनुहोस् र शान्त स्वरूपलाई हजुरले दर्शन गराउनुहोस्। यो ईश्वरलाई, परमात्मालाई त्यसरी प्रार्थना गर्दै भन्ने हजुरकै कृपाद्वारा त्यो शान्त स्वरूपको दर्शन हुन सक्दछ। वस्तुतः जो हजुरभित्र छ, सूर्यका भित्र बस्ने जुन ब्रह्म तत्त्व छ त्यो अहम अस्मि, सह अहम अस्मि, म भित्र पनि त्यही नै छ, म नि त्यही हुँ भनेर यहाँ चाहिँ आफूभित्र बसेको ब्रह्म तत्त्वलाई त्यो सूर्य नारायणका भित्र बसेका ब्रह्म तत्त्वसँग तादात्म्य प्रकट गर्न खोजिएको छ। त्यसकारण त्यो
बाहिर उपासनाको लागि सूर्यलाई हेर्दै हेर्दै आफूमा भित्र हेरेर त्यो ब्रह्म तत्त्वलाई आफूभित्रै दर्शन गर्नुपर्दछ भन्ने यसबाट भाव आउँछ। सूर्योपासना गर्दा पनि, सूर्यलाई उपासना गर्दा पनि हे ईश्वर, हे सूर्यनारायण, हजुरका भित्र रहनुहुने जो ब्रह्म परमात्मा हुनुहुन्छ, त्यो तिनै ब्रह्म तत्त्व त मेरो भित्र पनि हुनुहुन्छ, म पनि उहाँकै रूप हुँ, उहाँकै अंश हुँ भन्ने भाव राखेर उपासना गर्नुपर्दछ। अब त्यसपछिको मन्त्र यहाँ आयो, वायुरनिलममृतमथेदम अस्मान्तं शरीरम ओम क्रतोस्मर कृतं स्मर, क्रतोस्मर कृतं स्मर। अथ भनेको अब, वायु भनेको यो प्राण इन्द्रियहरू, अमृतम भनेको अविनाशी, अनिलम भनेको यो समग्र वायु तत्त्वमा, इदम प्रविशतु, प्रवेश होस्, इदम यो शरीर, स्थूल शरीर, भस्मान्तम भनेको अग्निमा जलेर भस्म बनोस्, भस्म आओस्, हुयात। ओम भनेको हे सच्चिदानन्द, हे परब्रह्म परमात्मा, क्रतो भनेको यज्ञमय स्वरूप हुनुहुन्छ, म हजुरलाई स्मर भनेको स्मरण गर्दछु, अथवा हजुरले मलाई मैले भन्दा पनि हजुरले मलाई स्मरण गर्नुहोस्, त्वम स्मर भनेको रहेछ। हे यज्ञमय, हे सच्चिदानन्द, हे ब्रह्म, हजुरले मलाई स्मर अथवा यो जीव तत्त्वलाई स्मरण गर्नुहोस्। कृतम भनेको मद्वारा गरिएका कर्महरू पनि स्मर भनेको स्मरण गर्नुहोस्, मैले जो साधना गरेँ, मैले जो कर्म गरेँ तिनीहरूलाई स्मरण गर्नुहोस्। क्रतो फेरि हे यज्ञमय, हे भगवान, स्मर मलाई स्मरण गर्नुहोस्, कृतम स्मर मैले गरेका कर्महरूलाई स्मरण गर्नुहोस्। यहाँ दुई पटक आउँछ ओम क्रतो स्मर। ओम भनेको हे सच्चिदानन्द स्वरूप, क्रतो भनेको हे यज्ञमय, यो सम्बोधन हो, हे यज्ञमय, हे ब्रह्म, हे परमात्मा, मलाई स्मरण गर्नुहोस् र मैले गरेका कर्मलाई सम्झिनुहोस्। त्यसै गरी हे यज्ञमय, हे परमात्मा, मलाई सम्झिनुहोस् र मेरा कर्महरूलाई सम्झिनुहोस्। अब यो मन्त्र प्राय मान्छे, मनुष्यलाई जब दाह संस्कार हामी गर्छौँ त्यति बेला प्रयोग गरिने मन्त्र हो। कर्मकाण्डमा आगो लगाउने बेलामा यो, हामीहरूले अग्नि दिने बेलामा यो मन्त्रको प्रयोग गरेको भेट्छौँ। उपासनामा पनि भेट्छौँ, सूर्य नमस्कारमा पनि यो आउँछ। सूर्योपास्थान पछि ध्यान गर्दा, नमस्कार गर्दा यो मन्त्रको प्रयोग गरिन्छ। अब यहाँ पनि तिनै परब्रह्म परमात्मासँग प्रार्थना के गरिएको छ भने, हजुरले यो प्राण इन्द्रिय आदि सबै हजुरकै हो, हजुरबाटै प्राप्त भएको हो, यसलाई पनि हजुरले आफ्नो जुन महाप्राण छ त्यसमा यो व्यष्टि तत्त्वलाई समष्टि उसमा लिनुहोस् हैन। प्राण छोड्दाखेरि हामीहरूले यो मन्त्रको भाव प्राण छोड्ने बेलामा आफैले सम्झियो भने अझ राम्रो हुन्छ। मेरो जुन प्राण छ त्यो प्राण महाप्राणमा गएर झिमिलोस्, अनि यो मेरो शरीर त भस्मान्त हुने हो भनेको यो सबै राख बन्ने हो, खरानी बनेर जाने हो, यो खरानी होस्, समाप्त होस्। अनि उपासकले के भन्दैछन् भने, हे ईश्वर, हे यज्ञमय, हे परमात्मा, मलाई हजुरले सम्झिदिनुहोस्, मैले हजुरलाई सम्झिन्छु सम्झिन्न अन्त्यकालमा, तर मेरो कल्याण, मेरो यात्रा, अगाडिको यात्रा कहाँ हुने हो, कस्तो लोकमा पुग्ने हो, अथवा कुन ठाउँमा मैले जन्मिनु पर्ने हो, मैले के प्राप्त गर्नुपर्ने हो भन्ने कुरो मलाई हजुरले सम्झिनुहोस् र मेरा कर्मलाई पनि हजुरले सम्झिदिनुहोस्। अब यो साधकले, उपासकले परमात्मासँग, त्यो परब्रह्म परमात्मासँग त्यो प्रार्थना गर्न सक्दछ, त्यो गर्नुपर्दछ। त्यो भावले यहाँ यो मन्त्र बनाइएको छ। त्यसकारण त्यो जसलाई हामीले दाह संस्कार गर्दै हुन्छौँ, जसको शरीर छुट्दै हुन्छ, उसलाई पनि हामी त्यही भन्छौँ, उसका जुन प्राण आदि जुन सम्पूर्ण छन्, इन्द्रियहरू छन्, ती सबै
त्यही महाप्राणमा गएर चाहिँ मिलुन्, त्यो ईश्वरीय उसमा गएर चाहिँ सबै तिनीहरू लीन हुन् र यो यिनको शरीर पनि सबै तत्त तत्त्वमा चाहिँ भनौँ न पृथ्वी जल तेज वायु आकाश सबै त्यो जलेर तत्त तत्त्वमा लीन भएर जाओस् र यो व्यक्तिले गरेको कर्मलाई चाहिँ हजुरले सम्झिनुहोस् र यो व्यक्तिलाई सम्झिनुहोस्, हे ईश्वर यसलाई मोक्ष गति प्रदान गर्नुहोस् भनेर यो एक प्रकारको मोक्ष तत्त्व प्राप्त गर्नका लागि ईश्वरसँग गरिएको प्रार्थना स्वरूप हो यो मन्त्र। अब यो अन्तिम एउटा मन्त्र रह्यो यसको, यो पनि आजै सकौँ। अग्ने नय सुफता राये अस्मान विश्वानि देव वयुनानि विद्वान यो देशमा जुहुराण मेनो भूयिष्ठान्ते नम उक्तिम विधेम। अग्ने, हे अग्नि देवता, अस्मान भनेको हामीहरूलाई, राये भनेको धन, कस्तो धन भने परम धन भनेको ईश्वरको सेवा रूपी धन प्राप्त गराउनको लागि, त्यो पुर्याउनको लागि, सुपथा भनेको शुभ मार्गबाट, नय भनेको लैजानुहोस्, शुभ मार्गबाट अगाडि बढाउनुहोस्, देव भनेको हे देव, विश्वानी भनेको सम्पूर्ण, वयुनानी भनेको कर्महरूलाई, विद्वान भनेको हजुर जान्नेवाला हुनुहुन्छ, अस्मत भनेको हाम्रा, जुहुराणम भनेका मार्गका जति पनि प्रतिबन्धक छन्, जुन एनह भनेका पापहरू छन् तिनीहरूलाई युयोधि भनेको हजुरले हटाइदिनुहोस्। यो देशमा जुहुराणम एनह, एनह भनेका पापहरूलाई, अस्मत जुहुराणम एनह युयोधि भनेको हटाइदिनुहोस्। हाम्रा प्रतिबन्धक जति पनि पापहरू छन् तिनीहरूलाई हटाइदिनुहोस्। ते हजुरलाई विष्ठाम भनेको बार बार, नम उक्तिम नमस्कार वचन, विधेम भनेको अर्पण गर्दछौँ। अब यो पनि प्रार्थनाको रूप छ, यो पनि त्यसरी नै त्यही बेला दाह संस्कारको बेलामा यो मन्त्रको पनि प्रयोग गरिन्छ, सूर्योपस्थानमा पनि प्रयोग गरिन्छ। यहाँ पनि तेज रूप अग्नि देवतालाई प्रार्थना गर्दै भनिएको छ। त्यो अग्नि भनेको तेज स्वरूप ब्रह्मलाई प्रार्थना गरेको। के भन्ने भने, हे देवता, हजुरले हामीहरूले आफ्नो सेवामा पुर्याउनको लागि अथवा आफ्नो स्वरूपलाई बोध गराउनको लागि, मोक्ष प्रदान गर्नका लागि सुपथा राये, के अरे सुपथा भनेको राम्रो शुभ मार्गबाट हिँडाइदिनुहोस्। उत्तरायण, अब यो मृत्युका दृष्टिले पनि उत्तरायण र दक्षिणायन भनेर दुई प्रकारको यात्राको विषयमा बताएको छ। उत्तरायणको मृत्यु भयो भने अत्यन्त राम्रो भन्ने बताएको छ। अब यो अर्को दिन चर्चा गरौँला यो उत्तरायण र दक्षिणायन मृत्युका विषयमा। तर पनि सामान्यतया उत्तरायणलाई मोक्ष प्राप्तिका लागि राम्रो समय मानिन्छ। त्यसकारणले त्यो शुभ मार्ग, त्यो उत्तरायण भनेको शुभ मार्ग, शुक्ल मार्गबाट चाहिँ हामीहरूलाई लगिदिनुहोस्, हजुरले नै पुर्याइदिनुहोस् भनेर उनै ईश्वरसँग प्रार्थना गरिएको छ। र उनै ईश्वरसँग के भनिँदैछ भने, हाम्रा कर्महरूलाई हजुरले आफै जान्नु भएको छ, हामीहरूले यो जीवनमा कस्ता कस्ता कर्म गर्यौँ, के गर्यौँ। अब हाम्रा जति पनि पापहरू हामीहरूले गर्यौँ, पक्कै पनि ती पापहरू हाम्रा प्रतिबन्धक जसले गर्दाखेरि चाहिँ हजुरलाई प्राप्त हामी गर्न सक्दैनौँ, फेरि संसारमै जन्म मरण चक्रमा पर्ने अवस्थामा छौँ भने ती हाम्रा प्रतिबन्धक हामीहरूले गरेका सम्पूर्ण पापहरूलाई हजुरले हटाइदिनुहोस् भनेर हामी बार बार हजुरलाई नमस्कार गर्दछौँ, वन्दन गर्दछौँ। नम उक्तिम विधेम भनेर यहाँ प्रार्थना गरिएको छ। अब यो यसरी समग्रतया यो ईशावास्य उपनिषद यहाँ आएर पुरा भयो 18 मन्त्रसम्म। यहाँ यो छोटो भए पनि यसमा धेरै गहन विषयहरू आए। यसमा पहिले सुरुमा अब यो निष्काम कर्म गर्नेका लागि प्रेरणा गरियो भने त्यसपछि साधन कर्म मार्ग र ज्ञान मार्गको चर्चा गरेर त्यो साथसाथै लिएर जानुपर्छ साधकले भन्ने कुरा गरियो। त्यसपछि फेरि त्यसका फलका विषयमा पनि देवताहरूको साकार सगुण स्वरूपको उपासना र निर्गुण निराकार ब्रह्म तत्त्वको उपासनालाई पनि साथसाथै बुझ्नु पर्दछ ज्ञानीहरूले भनेर त्यहाँबाट त्यो अगाडि बढाइयो। अनि त्यसपछि गएर त्यो ब्रह्म तत्त्व परमात्मा तत्त्वको वास्तविक स्वरूप
लाई प्राप्त गर्नका लागि पनि उसैको शरणमा पर्ने, उसैसँग प्रार्थना गर्ने र आफ्नो कल्याणका लागि उसकै भर पर्ने भनेर यी मन्त्रहरूद्वारा त्यसरी प्रार्थना गरिए जुन कुरो हामीहरूले यहाँ आजको बसाइमा त्यो सत्सङ्गमा सामान्यतया अनुभव गर्यौं। अब हामी औपचारिक रूपमा यो उसलाई यही पुरा गर्छौं, किनभने यसपछि हाम्रो शान्ति पाठ छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।